विगत केही दिनदेखि कोरोनाको नयाँ भेरिएन्ट देखा परेको र यो भेरिएन्टबाट तीनजना संक्रमित मध्ये एकजनाको मृत्यु हुने समाचार फैलियो। सामाजिक सञ्जाल र सञ्चार माध्यममा नियो कोभीको खोजी नीति बढेको छ। नियो कोभी भाइरस सन् 2012 र 15 मिडल इस्टमा भेटिएको मर्स फ्लू अर्थात् मर्स कोभसँग मिल्दोजुल्दो छ। हुआन युनिभर्सिटी र चाइनिज एकाडेमी अफ साइन्सेस इन्स्टिट्युट अफ बायोफिजिक्सका वैज्ञानिकहरूको अध्ययनले नियो कोभी भाइरस कोरोना भाइरसकै प्रजाति भएको जनाएको छ। उच्च मृत्युदर भएको मर्स भाइरसको मृत्युदरलाई आधार मान्दै कोरोनाको नयाँ भेरिएन्ट नियो कोभ र त्यसको सहयोगी भेरिएन्ट पीडीएफ कोभले मान्छेलाई तीव्र रूपमा संक्रमित गर्ने, भाइरसको संक्रमण हुने तीनमध्ये एकजनाको मृत्यु हुन सक्ने उल्लेख छ। नियो कोभी दक्षिण अफ्रिकामा चमेरोमा तीव्र रूपमा फैलिरहेको छ। के हो त नियो कोभी भाइरस? तीनजना संक्रमित मध्ये एकजनाको मृत्यु हुने भ्रम के वास्तविकता? मर्स कोरोना भाइरससँग जोडेर हेरेको छ। त्यो भनेको चाहिँ धन्य धन्य एप्रोक्सिमेटली चाहिँ डब्लुएचओको भनाइअनुसार 35% मृत्यु हुन्छ सङ्क्रमित भएको मध्येमा। किन त्यसलाई आधार मान्यो त नियो कोभ चाहिँ त्योसँग अलिक नजिकको फ्यामिली भएको हुनाले चमेरो मात्र गरिरहेकोमा भोलि मानिसमा पनि स्पिल ओभर हुन्छ कि, किनभने हाम्रो त धन्य 75% हारानीमा त जनावरमा लाग्ने सङ्क्रामक रोग नै मानिसमा सर्ने हो। सहजै रूपमा जसरी सार्स कोभ टूले चाहिँ आफूले आफूलाई सहज रूपमा चाहिँ हाम्रो शरीरमा प्रवेश गर्नलाई जुन एउटा AC2 रिसेप्टरको प्रयोग गरिरहेछ त्यही प्रयोग गर्ला र भोलि चाहिँ एउटा ठुलै यस्तै समस्या नआउला सक्ला भन्ने तरिकाले चाहिँ एक प्रकारको सतर्कताको हिसाबमा चाहिँ यो आएको हो। भाइरसको म्युटेसन प्राकृतिक प्रक्रिया भएको हुँदा म्युटेसन हुन्छ या हुन्न आफै अनुमान गर्न कठिन छ, तर भाइरसको म्युटेसन हुने सम्भावना भने प्रबल रहन्छ। तर कुनै खतरनाक हुन्छ भने कुनै भाइरस म्युटेसन भए पनि कमजोर हुने विज्ञहरू बताउँछन्। भाइरसहरूको जिनहरू हुन्छन् र ती जिनहरूले त्यो भाइरसमा हुने आफ्नो गुणलाई त्यसले प्रतिनिधित्व गर्छ। ती जिनहरू भाइरसमा निरन्तर म्युटेसन उत्परिवर्तन भइरहन्छन्। उत्परिवर्तन हुने क्रममा कुनै भाइरसहरू चाहिँ बढी भाइरुलेन्ट सङ्क्रामक भएर आउँछन् भने कुनै भाइरसहरू चाहिँ ती सङ्क्रामक जिनहरू भाइरुलेन्ट जिनहरू बिस्तारै कमजोर हुँदै गएर तिनीहरू आफै लोप भएर जान्छन्। त्यसकारण यो सबै जिनबाट त्यसको आरएनएमा हुने आनुवंशिक तत्त्वबाट निर्देशित हुने कुरा हो। नियो कोभी भाइरस अहिलेसम्म मानिसमा देखा परेको छैन, तर नियो कोभीले हालको कोरोना भाइरस SARS-2 सरह ACE2 रेसेप्टर मार्फत चमेरोको शरीरमा प्रवेश गरेको पाइएकाले म्युटेसन भएर मानव शरीरमा प्रवेश गर्ने त होइन भन्ने सम्भाव्यताप्रति अध्ययनले ध्यान आकर्षण गराएको छ। तर तत्काल नियो कोभी भाइरसलाई लिएर त्रसित नहुन विज्ञको सुझाव छ। नियो कोभी भाइरसको म्युटेसन यसै अनुमान गर्न असम्भव छ। नियो कोभी भाइरसको स्रोत प्रकृति रेसेप्टर र कोरोना भाइरसको सहज म्युटेन्ट हुँदै देखा परेका नयाँ भेरिएन्टबाट पाठ सिक्दै स्वास्थ्य सतर्कता र भाइरससँग लड्न पूर्व तयारी नै अन्तिम विकल्प हो। यो टेलिभिजनका लागि क्यामेरामा आशिष तामाङका साथमा निम्ले किशर्पा, काठमाडौँ।